जागिर खोज्न गयो, पढाइ र अनुभव सोधिन्छ। कम पढेका र अनुभव नभएकाहरूले आफूले रोजेको जागिर पाउने गाह्रो। के व्यवसाय आफै गरौँ, सिप जानेको हुँदैन। कुनै सिप सिकाउन त भन्दा पनि कहाँ सिक्ने र सिक्दा कति पैसा लाग्छ त्यो पनि थाहा छैन। यी र यस्ता यावत समस्याहरूबाट आजित छन् आजका युवा पुस्ता। धेरै त देशमा केही हुँदैन भन्दै विदेश पलायन भइसके, तर लाखौँ लाख ऋण लिएर विदेश जानुभन्दा 20,000 व्यवसाय सुरु गरेर उदाहरण बनिरहेका छन् देवकी र सुषमा बोगटी। उमेरले सुषमा सानी भए पनि देवकीकी गुरु हुन्। 7 वर्ष अघि सुषमाले डल अर्थात् गुडिया कुसन लगायत बनाउने तालिम लिएकी थिइन्। सानैदेखि हस्तकलामा रुचि राख्ने भएकाले सुषमालाई डल कुसन बनाउन त्यति गाह्रो भएन। उनी आफै सिक्दै गर्दा अरूलाई सिकाउन सक्ने भइसकेकी थिइन्। विभिन्न समूहलाई डल बनाउन सिकाएकी सुषमाले दिदी देवकीलाई पनि सिकाइन्। त्यसपछि उनीहरूले आफ्ना सिप र सृजनशीलतालाई व्यवसायमा बदल्ने निर्णय गरे र 2 वर्षदेखि आफैले डल, टेडी, कुसन लगायत आफैले बनाउने तालिम दिने र कच्चा सामग्री बेच्दै आएका छन्। स्थानीय बजारमा राम्रो प्रतिक्रिया पाएपछि उनीहरूले आफ्नो उत्पादनलाई राष्ट्रिय स्तरमा पुर्याउने योजना बनाएका छन्। आफ्नो घरबाट नै बनाएर यसलाई बेचिरहेको थिएँ। त्यस्तैमा मेरो दिदीले पनि यो सिक्ने इच्छा गर्नुभयो र मैले उहाँलाई पनि सिकाएँ। उहाँले पनि एकदम फिनिसिङहरू राम्रो निकालेर बनाउनु भयो, त्यसैले बनाउनु भयो। अनि चाहिँ हामी दिदी बहिनी मिलेर अब यसलाई सानो रूपमा होइन, हामीले चाहिँ हाम्रो यो कामलाई चाहिँ नेपालैभरि चाहिँ देखाउनुपर्छ, नेपालभरि नै डेलिभर गर्नुपर्छ भनेर चाहिँ ठुलै रूपमा गर्ने भनेर अहिले हामीले यहाँ काठमाडौँ 6 हामीले हाम्रो गोदाम पनि राखेका छौँ। साना बच्चा भएका आमाहरू जो 10 बजेदेखि 6 बजेसम्मको नियमित काममा जान सक्दैनन्, उनीहरूका लागि डल कुसन बनाउने व्यवसाय सहज हुने बताउँछन् बोगटी दिदी बहिनी। व्यवसाय सुरु गर्दा उनीहरूमा पनि शङ्का थियो, डल कुसन बनाएर जीविकोपार्जन गर्न सकिन्छ र ग्राहकहरूमाझ आफ्नो उत्पादन कसरी पुर्याउने, बजारमा प्रतिस्पर्धा कसरी गर्ने, यी र यस्ता प्रश्नले उनीहरू आफै पनि घेरिएका थिए। तर सुषमा सहकारीमा जागिरे भएकाले विभिन्न स्थानमा पुग्दा उनी आफैले ग्राहकहरू बनाइन्। देवकीले आफ्नो कस्मेटिक पसलका ग्राहकलाई भन्न थालिन्, अहिले तारकेश्वर 6 उनीहरूको डल नभएको घर छैन। आक्रमक व्यापार नगरेको भए पनि आफ्नो उत्पादनको खपत सन्तोषजनक रहेकोमा उनीहरू सन्तुष्ट छन्। उनीहरूले 50 सेन्टिमिटरदेखि 6 फिटसम्मको टेडी बनाउने गरेका छन् भने ग्राहकको माग अनुसार रङ र आकारको पनि बनाउँछन्। हामीले घरको काम भ्याएर हामी त अब ग्रिन हाउस वाइफ हो नि त, यसरी अब हामी अफिस जान भ्याउँदैन, बच्चाहरू हुन्छ, घर पनि हेर्नुपर्छ, त्यसरी नै घरमै बसेर घरको काम गरेर पनि हामीले हाम्रो जीवनयापन गर्न चाहिँ एकदम सजिलो हुन्छ, हामीले गर्न सकेका छौँ। यस व्यवसायले उनीहरूलाई मात्र होइन गाउँका अन्य महिलाहरूलाई पनि आर्थिक स्वतन्त्रता दिलाएको छ, किनकि आफूले जानेको सिप उनीहरूले आफूमा मात्रै सीमित नगरी समूहमा तालिम पनि दिन्छन्। आफ्नो सिप र मेहनतको सहायताले देवकी र सुषमाले डल बनाउने व्यवसायलाई उद्यमशीलताको उदाहरण बनाउन सफल भएका छन्। यो व्यवसायले उनीहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनुका साथै महिला सशक्तिकरणको उदाहरण पनि प्रस्तुत गरेको छ। News24 टेलिभिजनका लागि क्यामरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।